जिल्ला वन कार्यालय रसुवाले सामुदायिक वन उपभोक्ता समूहहरूलाई स्थलगत प्रशिक्षण दिन सुरु गरेको छ। जिल्लाभित्र गठित सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूलाई समूहले संरक्षण गरेको वनको रुखका हाँगा, लाथ्रा, पोल, झाडी तथा रुख कटान सम्बन्धी स्थलगत शिक्षण अभ्यास सुरु गरेको हो। कार्यालयले संरक्षण तथा सम्वर्धनका लागि इलाका वन कार्यालय डाँडागाउँ, थाम्मुचेत तथा गुल्जुङका 15 समूहहरूलाई आरा, रेती, फेसो लगायतका औजारहरू हस्तान्तरण गरेको छ। संरक्षित वन क्षेत्रमा औजारको प्रयोगले वनको संरक्षण सम्वर्धन तथा सदुपयोग हुनुका साथै रुखको मोटाई बढ्ने, बिरुवा छिटो बढ्ने र चिरानी काठ राम्रो निस्कने हुँदा समूहहरूको आय स्रोत समेत बढ्ने जिल्ला वन कार्यालयका जिल्ला वन अधिकृत हरिशचन्द्र सापकोटाले बताउनुभयो। यसरी यो ठुटा राखेर काट्यो भने यहाँबाट स्वतः पानी छिर्छ, यो कुहिँदै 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 जान्छ, कुहिँदै गइसकेपछि यसको भित्र मुटुमा जुन रेसा हुन्छ नि रेसामा छिर्छ, असर पर्छ, अनि जुन हामीले गोलाई वा बत्ती जति काठ निक्लिन्छ नि त्यति काठ निक्लिन सक्दैन, धोद्रो पस्ने, त्यसपछि गएर आँखा बस्ने, यो आँखा यसरी ठुटा राखेर काटे बापत त्यो हुन्छ हो। यसरी पुरै भेटेर काटिसकेपछि पाँच हजार 582 हेक्टर क्षेत्रफलमा फैलिएको वन क्षेत्रमा 71 सामुदायिक वन उपभोक्ता समूहहरूका समूहहरूमा 4794 जना प्रत्यक्ष संलग्न रहेका छन्। स्थलगत वन व्यवस्थापन अभ्यास शिक्षण कार्यक्रम बेत्रावती इलाका वन कार्यालय डाँडागाउँमा सञ्चालन गरिएको हो।